सबै नेपाली दाजुभाइलाई नमस्कार। परमेश्वरलाई चिन्ने, परमेश्वरको पछि हिँड्ने मान्छेलाई जयमासी। हाम्रो नेपालका हिन्दू भाइ बहिनीहरूले हामीलाई क्या भन्छन्? विदेशी धर्म भन्छन्। मार्क्स के नेपालका हुन्, लेनिन के नेपालका हुन्, माओ के नेपालका हुन्। अनि हामीलाई गाई खाने धर्म भन्छन् क्रिस्चियन दाइभाइलाई। हिन्दू धर्मका महागुरु, ठुला प्रचारक, उहाँलाई भारतीय स्वामी पनि भनिन्छ। उहाँको नाम विवेकानन्द हो। अझै इङ्ग्लिसबाट भन्ने हो भने द कम्पिलेटिभ वर्कर्स अफ स्वामी विवेकानन्द एन्ड भोलेटेमी पनि भनिन्छ। उहाँको पृष्ठभूमिमा एक हिन्दू एक अच्छा आदमी नै हो सकता है जो कि गोमस नै खायो भन्ने पनि त्यो ऋग्वेदमा लेखिएको छ भने कसैले कसैको गिल्ला नगर्नु। दाइभाइहरू आफ्नो संस्कार, आफ्नो इच्छा के छ त्यो गर्नुपर्छ। एकालाई होच्याउने, एकालाई दुमन गर्ने, एकाको नैतिकताको चरित्र हत्या गर्ने कसैले कसैलाई नगरौँ। हामी दाइभाइ दिदीबहिनी हामी सबै एउटै नेपालका हौँ। हामी सबैको लागि माया लाग्छ, दया लाग्छ, सुख दुःख अनि बढ्न पाए हुन्थ्यो भन्ने लाग्छ। यही भएर एउटाले गिल्ला गर्ने, चालीचुकुली गर्ने यो काम नगरौँ। मेरो इच्छा यो हो। ल त सबैलाई धन्यवाद। जय मासी।